कार्यदक्षता हेरेर आदरणीय मेरा अग्रज दाईहरूले देखाएको बाटोमा हिँड्दै गर्दाखेरि उहाँलाई अनुसरण गर्दै गर्दाखेरि मलाई लाग्छ उहाँकै माया साथ र विशेष त अनि अब मैले संस्थाप्रति गरे दिएको समय संस्थाप्रति गरेको योगदानका कारण आज यो स्थानमा छु र मलाई विश्वास छ अब आगामी दिनमा अझै अगाडि बढ्ने एउटा अवसर साथै चुनौती पनि छ। दिदीलाई चाहिँ यति धेरै मत आएछ हामीले सोचेको थियौँ हुन त अब त्यसै हारिन्छ भन्ने थिएन नि किनकि त्यो राम्रो खालको माहौल बाहिरै थियो त्यस्तो थियो होइन मैदान गएपछि के हार्छु के जित्छु के सिक्छु भन्ने आएको म होइन अब हार्छु भन्ने त थिएन तर यति धेरै भोट पाउँछ भन्ने चाहिँ थिएन एकदम माया गर्नुभयो त्यसको लागि धेरै धेरै भोट गर्नुहुने विश्वास गर्नुहुने संस्थामा काम गर्न चाहनुहुने सम्पूर्ण गर्दै हार्दिक हार्दिक धन्यवाद अत्यन्तै खुसी लागेको छ। यो अर्थमा अत्यन्तै होनहार पङ्क्तिलाई होनहार टिमलाई एउटा सबल महिला नेतृत्वको जिम्मा लगाएर आफूले यो भारीभन्दा पनि जिम्मेवारी बिसाएको जिम्मेवारीबाट केही पछाडि सरेर फेरि अगाडि अर्को नयाँ पङ्क्तिलाई घोडाएकोमा खुसी लागेको छ गर्व महसुस भएको छ र म सबैपट्टि धन्यवाद व्यक्त गर्दै आज विजयी सबै नेतृत्वलाई नेतृत्व पङ्क्तिलाई हृदयदेखि धेरै धेरै बधाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु। सञ्चार कर्ममा सहयोग गर्ने यहाँहरू सबैलाई हार्दिक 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। अत्यन्तै प्रतिकूल समयका बावजुद पनि हामीले जसरी यो प्रतिष्ठानलाई चलायमान राख्यौँ र आज यो अवस्थामा एउटा सफल कार्यकाल सम्पन्न भएको आवाज तपाईँहरूले मलाई दिइरहनु भएको छ र म खुसीले गदगद छु। दुःख अलिकति लागेको छ यहाँहरूसँगको सहकार्यबाट अलिकति छुट्टिएको अनुभव मात्रै हो तर मलाई कहिले पनि प्रतिष्ठानबाट बाहिर भएको अनुभव भएको छैन र म यहाँहरूसँगै छु। मेरो आवश्यकता जहाँनिर तपाईँहरूका लागि खड्किन्छ जहाँ जहाँ मेरो आवश्यकता पर्छ म जीवनको अन्तिम घडीसम्म पनि संस्थासित आबद्ध रहेर यहाँहरूका सहयोगका लागि र आफूलाई परेको सहयोगको अपेक्षा यहाँहरू सामु सधैँ मागिरहनेछु र यसलाई एउटा मात्रै अनुरोध छ प्रयत्नशील रहने प्रण गर्दछु। विधानमा उल्लेखित कुराहरूलाई
धन्यवाद।